नमस्कार, दिनभरको समाचार आज दिनभर लिएर उपस्थित भएको छु म एलिसा अर्याल। सुरु गरौँ दिनभरका टप 20 न्यूज। मकर स्नान गरी घिउ चाकु र कन्दमूल खाएर माघे संक्रान्ति मनाइयो। हरेक जात जातिलाई छोएको यो पर्वको देशभर उल्लास। टिकापुर घटनामा दोषी ठहर भई जेल चलान भएका रेशम चौधरीलाई छुटाउने नेकपा अध्यक्ष प्रचण्डको भनाई। चौधरीलाई माननीय दर्जा दिई शपथ गराउनु मुख्य भूमिका खेलेको दावी। नेकपाभित्रको विवादले सांसदलाई बन्धक बनाउन नपाइने काङ्ग्रेस सभापति शेरबहादुर देउवाको भनाई। सभामुखमा सहमति जुटाउन नसक्ने भए आफूहरूलाई दिन आग्रह। युद्धमा मारिएका मध्ये 5,000 जिम्मा लिने प्रचण्डको भनाई। 19,000 आरोप नलगाउन आग्रह। चीनको सिमानामा सशस्त्र सीमा सुरक्षा पोस्ट स्थापना। संखुवासभाको किम्मा थाङमा गस्ती बढाउने। सूचना प्रविधि विधेयकका केही प्रावधानहरूको विपक्ष प्राध्यापक र चिकित्सकहरू अभिव्यक्ति स्वतन्त्रता र खुला रूपमा बहस गर्ने प्रणालीमा छेकबार लगाउन नहुने तर्क। काठमाडौँमा मनायो योग दिवस। तनाव व्यवस्थापनमा योगले ठूलो भूमिका खेल्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालको भनाई। ओखलढुङ्गा सदरमुकाम अब सिसी क्यामेराको निगरानीमा। आपराधिक क्रियाकलाप नियन्त्रण गर्न तथा बजारवासीलाई शान्ति सुरक्षा प्रदान गर्ने विश्वास। काठमाडौँका 6 चोकमा बल्न थाले स्वदेशमै निर्मित ट्राफिक लाइट। कालीमाटी, मित्र पार्क, गौशाला, पुरानो बानेश्वर, सिंहदरबार, पद्मोदय चोकमा ट्राफिक लाइट सञ्चालनमा। पोखरामा अमेरिकी नागरिक मिसेलको ठगी धन्दा। समाजसेवाको नाममा $30,000 बढी रकम ठगेको खुलासा। सुनसरीको सप्तकोशी नदी नजिकै टाउको काटिएको अवस्थामा महिलाको शव फेला। लेनदेनको विवादमा हत्या भएको हुन सक्ने प्रहरीको भनाई। प्रतिबन्धित विप्लव समूहका 2 नेता ललितपुरबाट पक्राउ। पक्राउ पर्नेमा विप्लव समूहका ललितपुर जिल्ला सचिव रमेश डङ्गोल र युवा भातृ संगठनका जिल्ला कार्यवाहक अध्यक्ष संजोग भनिने शान्तमान तामाङ छन्। तनहुको देवघाटमा प्रहरी बोकेको मिन ट्रक दुर्घटना। 1 मृत्यु, 21 घाइते, 4 अवस्था गम्भीर। धितोपत्र बजारमा डिम्याट खाताको संख्यामा वृद्धि। पुस मसान्तसम्म डिम्याट खाताको संख्या 16,07,605 पुग्यो। शेयर बजारमा बुधबार 20.85 अङ्कको सुधार। उकालो लागेको बजार मङ्गलबार 7 घटे पनि बुधबार फेरि बढ्यो। आज रातिदेखि पश्चिम भूभागमा निम्न चापीय प्रणालीको प्रभाव। चिसोबाट जोगिन आग्रह। चलचित्र माइकल अधिकारीको छायाङ्कन सुरु। भाडाको कोख अर्थात् सरोगेसी कथामा निर्माण हुने चलचित्रमा सौगात मल्ल र सृष्टि श्रेष्ठ मुख्य भूमिकामा। हङकङका प्रदर्शनकारीलाई नियन्त्रण गर्न प्रहरीले इलेक्ट्रोसक र नेट गन प्रयोग गर्ने। प्रहरीलाई बन्दुक भन्दा नेट गन र इलेक्ट्रोसक प्रयोग गर्न दिनु उपयुक्त हुने सुरक्षा अधिकारीहरूको भनाई। भारत विरुद्धको एक दिवसीय क्रिकेट अस्ट्रेलियाले 10 जित्यो। श्रीलङ्कामा 1-0 अग्रता। अमेरिकी अखडामा इरानले गरेको आक्रमणको भिडियो सार्वजनिक। भौतिक क्षति निकै भएको बीबीसीको दावी।